आज तपाईको फेसबुक चलिरहेको छैन होला। यदि चलिरहेको छ भने पनि अबको केही समयमा नचल्न सक्छ। अथवा तपाईले फेसबुक लगइन गर्न खोज्दा अनेबल टु लगइन एन्ड अनएक्सपेक्टेड एरर अकर्ड, प्लिज ट्राई लगइन अगेन भनेर यस्तो डिस्प्लेमा तपाईको मेसेज आइरहेको होला। कतिले लागिरहेको होला आफ्नो फेसबुक आइडी ह्याक त भएन। यस्तो समस्या अहिले सबैले आइरहेको छ। यो सल्भ गर्नका लागि तपाईले यो भिडियो नछुटाई अन्तिमसम्म हेर्दै गर्नु होला। सुरुमा तपाई जानुस् आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा, त्यहाँ तपाई फेसबुक युज गर्नुहुन्छ अथवा लाइट जे युज गर्नुहुन्छ त्यसलाई अपडेट गर्नु होला। मैले यहाँ फेसबुक सेलेक्ट गरे, अब यसलाई अपडेट गरौँ है। यति गर्दा पनि तपाईको फेसबुक आइडी लगइन भएन भने फेरि अर्को तरिका ट्राई गर्नु होला। होममा आएर फेसबुकको लोगोमा लङ प्रेस गर्नुस्, त्यसपछि एप इन्फो लेखेको ठाउँमा क्लिक गर्नु होला र भित्र गएर एप परमिसन लेखेको ठाउँमा फेरिबाट क्लिक गर्नुस्। अनि तपाईले यहाँ फोन, नियरबाई डिभाइस, लोकेसन, माइक्रोफोन जस्ता अप्सनहरू देख्नुहुनेछ। सबैलाई एक एक गर्दै अलाउ गर्नु होला। जति परमिसन माग्छ सबै अलाउ गर्नु होला। जस्तै यहाँ मैले फोनलाई अलाउ गरे। अब फेरिबाट फेसबुक आइडी लगइन गर्नुहोस्। अझै पनि तपाईको फेसबुक आइडी लगइन भइरहेको छैन भने क्रोममा गएर www.facebook.com गरेर सर्च गर्नु होला र त्यसपछि आफ्नो आइडी लगइन गर्नु होला। यहाँबाट चाहिँ अहिलेसम्म भइरहेको छ मेरोमा त। र क्रोमबाट पनि तपाईको फेसबुक आइडी लगइन भएन भने नआत्तिनु होला। यस्तो किन भइरहेको छ भन्दाखेरि डाउनडिटेक्टर.com बाट सर्च गर्दाखेरि फेसबुकको सर्भर अहिले एकदमै डाउन भएको देखिएको छ। लगइनको समस्यामा अहिलेसम्म वर्ल्ड वाइड रूपमा 53% ले रिपोर्ट गरिसकेका छन् फेसबुकलाई। बिहान 8 बजेदेखि फेसबुकको सर्भर डाउन हुँदै हुँदै गएको देखिन्छ भने अहिले 1 बजेदेखि त लास्टै डाउन भएको छ। यो ग्राफमा डार्क कलरमा देखिएको यो चाहिँ फेसबुकको सर्भर हो है त। अभियसली भन्नुपर्दा यो तपाईको मोबाइलको प्रब्लम नभई फेसबुक एपमा आएको टेक्निकल एरर हो। त्यसैले प्ले स्टोरबाट फेसबुकलाई अपडेट गर्दै गर्नु होला। यो जब प्रब्लम ठीक हुन्छ तपाईहरु सम्पूर्णको फेसबुक चल्नेछ। र तपाईको कति बजेदेखि फेसबुक आइडी लगइन भइरहेको छैन तल कमेन्ट गर्नु होला र कसको कसको अहिलेसम्म चलिरहेको छ त्यो पनि भन्नु होला। यस्तै अरु पनि तपाईको केही प्रब्लम छ भने फेसबुक सम्बन्धी तल कमेन्ट गर्नु होला। साथै यस्तै भिडियो हेर्नको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त धन्यवाद।